नेपालको राष्ट्रिय खेल कुन हो? खै पेले हो जस्तो लाग्यो। हर्का साम्पाङको पार्टीको नाम के हो? हेलो अर्थमन्त्री को हुन्? कुलमान घिसिङ। नमस्ते फ्रम बसन्तपुर। यतिखेर हामीसँग हुनुहुन्छ देशका कर्णधार 12को इक्जाम दिएर बसेका सुन्दर सुन्दर बहिनीहरू। हेलो, शुभ नाम के बहिनी? दिव्या श्रीवास्तव। ईशा गौतम। दिलासा नेउपाने। दिलासा नेउपाने। ल ठिक छ। अनि हाउ वाज योर इक्जाम? भेरी नाइस। भेरी नाइस। हजुर आज चाहिँ एकदम बवाल ए प्लसै आउँछ? आउन सक्छ आज चाहिँ। राम्रो भयो। राम्रो भयो। अहिलेसम्म सबैमा पास हो? कसम हो? रिक्जाम दिन त पर्दैन नि? पर्दैन। त्यसो भए आज लास्ट दिन होइन, क्रससँग छुट्यो होला। अब कस्तो फिल भइरहेको? क्रसै थिएन, कहाँ छुट्नु? छैन। ल त्यसो भएमा गाइजहरूलाई 2-4वटा क्वेसन सोध्छु होइन, तपाईँहरूले मिलाउनु भयो नि लिड हेड कन्सल्टेन्सी मार्फत तपाईँहरूले मिस्ट्री बक्स पाउनुहुन्छ, जहाँ चाहिँ एक्सक्लुसिभ गिफ्टहरू छ। ल सुरुमै एउटा क्वेसन सोध्न चाहन्छु। नेपालको राष्ट्रिय खेल कुन हो? खै पेले हो जस्तो लाग्यो। खेल भलिबल। कबड्डी हो। के अरे? पेले अरे? मलाई थाहा छैन। के भलिबल कसले भनेको? नाइस, भलिबल मिल्यो है त। नेपालको कानुन मन्त्री को हो? सुविधा गौतम हो। थाहा भएन, कन्फ्युज भयो कि एउटा नाम भन नि त। नामै याद छैन अहिले। सविता गौतम, राइट एन्सर। लभली है, लभली। नेपालको मेगा स्टार को? अनमोल केसी। थाहा छैन मलाई। थाहा भएन। महानायक राजेश हमाल। राजेश हमालले। अनमोल केसी है त, मेगा स्टार। ल ठिक छ। अब अझै अर्को क्वेसन सोध्छु। अर्थमन्त्री को हुन्? थाहा छैन। अर्थमन्त्री अर्थमन्त्री भनेको थाहा? के रे? घिसिङ? कुलमान घिसिङ। कुलमान घिसिङ हो होइन? खै थाहा छैन। खै के पोखरेल हो, थाहा भयो। पोखरेल हो? होइन पोखरेल कि पोडे, यस्तै समथिङ के हो। हर्का साम्पाङको पार्टीको नाम के हो? हेलो श्रम संस्कृति पार्टी हो। के रे? श्रम संस्कृति। हल त चिन्ह पो श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी। नाइस, माटो चिन्ह। ल ओके, अब हामीसँग छ मिस्ट्री बक्स लिड हेड कन्सल्टेन्सीको। कहाँ गयो? तपाईँहरूलाई म मिस्ट्री बक्स दिन चाहन्छु है त। त्यसबाट के पर्दो रहेछ हेरौँ। लेट्स सी। यदि तपाईँहरू विदेश जानुहुन्छ भने है, युके एप्लाई गर्नुभयो भने आफ्टर भिजा फ्री ल्यापटप पाउनुहुन्छ। अनि पिटी र आइएल्समा 80% अफ छ। अनि 0 रुपिस सर्भिस चार्ज छ। सो विदेश जाने भए चाहिँ लिड हेड कन्सल्टेन्सी नयाँ बानेश्वरलाई सम्झिनु होला है त। यो चाहिँ लिड हेड कन्सल्टेन्सी मार्फत मिस्ट्री बक्स पाउनु भएको छ। ल लिनुहोस् त, हात हाल्नु। सबैलाई दिन्छु कि मैले, त्यस्तो बायस गर्दिनँ। ल एउटा लिगम। कमन, के पऱ्यो? ल निकालौँ। पिलअप। अबि पढ्न आउँदैन होला। ओहो, क्यास भाउचर 1000 को, नेटफ्लिक्स, फ्री मुभी टिकट। बधाई छ। अब यो गिफ्ट रिडिम गर्नको लागि तपाईँहरू लिड हेड कन्सल्टेन्सी नयाँ बानेश्वरमा गएर स्ट्याम्प लाउनुपर्छ है त।